एज अ ह्यूमन बीइंग फाइंड द वैल्यू ऑफ एक्स, एक्स को मान पत्ता लगाउनु होस्। यसरी विभिन्न खालका ट्राइंगलहरुमा, विभिन्न खालको ट्राइंगलहरुमा कुनै दुईवटा एंगल हामीहरुलाई दिएको छ र एउटा तेस्रो एंगल पत्ता लगाउनु पर्ने छ। अर्थात अवस्था अनुसार कुनै दुईवटा त एउटा एंगल थाहा छ, दुईवटा एंगल थाहा छ, एउटा तेस्रो एंगल पत्ता लगाउनु पर्ने छ। एउटा एंगल थाहा छ, बाकी दुईटा एंगल आफूले पत्ता लगाउनु पर्ने छ भने कसरी हामीहरुले सल्भ गर्न सक्छौं, अर्थात एक्स को भ्यालु कसरी पत्ता लगाउन सकिन्छ भनेर आज हामीले यी तीनवटा तीन खालका अर्थात तीन प्रकारका ट्राइंगलहरुमा हामीहरुले एक्स को भ्यालु पत्ता लगाउन गइरहेका छौं। र यी तीनवटा ट्राइंगलहरुमा फरक फरक रुल, तीनवटा रुल है युज हुने गरी हामीले इक्वेसनहरु सल्भ गर्न गइरहेका छौं। यसमा हामीहरुले हामीसँग के छ त भन्दा ट्राइंगल एबीसी, त्रिभुज एबीसी मा कुनै दुईवटा एंगलहरुको भ्यालु के दिएछ उपलब्ध छ हामीसँग, अर्थात दिइसकेको छ। एंगल ए को भ्यालु कति छ 50 डिग्री, एंगल सी को भ्यालु कति छ त 60 डिग्री भने अब हामीले के गर्ने, यो थर्ड एंगल बी को भ्यालु हामीले के गर्ने पत्ता लगाउने। वी हैव टू फाइंड द वैल्यू ऑफ एक्स यस एंगल बी। अब हामीले के गर्नु भन्दा हामीलाई थाहा छ जुन सुकै ट्राइंगलहरुमा पनि तीनवटा कोणहरु जोड्दा, तीनवटा कोणहरु जोड्दा त्यसको योगफल कति डिग्री आउँछ त 180 डिग्री अर्थात 180 डिग्री आउँछ। अनि के गर्ने हामीले यो ए एंगल बी एंगल सी जोड्दा हाम्रो कति आउनु पर्छ 180 डिग्री, 180 डिग्री आउनु पर्छ। यसमा पनि एंगल ए एंगल बी एंगल सी जोड्दा 180 डिग्री आउनु पर्छ र यसमा पनि सेम त्यही नै है। अब तर हाम्रो यी ट्राइंगलहरुको स्वरूपहरु के छन् त फरक फरक छन्। यो ट्राइंगल मा कुनै पनि भुजाहरु बराबर दिएको संकेत पनि छैन अनि समकोणी त्रिभुजको संकेत पनि छैन, त्यसले गर्दा यो फरक छ। इनियर दुई भन्दा यो के छ फरक छ, अनि यो दुई भन्दा यो फरक छ किन, यहाँ नेर एउटा राइट एंगलको साइन देखाइरा छ है, त्यसले गर्दा यो दुई वटा भन्दा यो फरक छ। अनि यो दुई वटा भन्दा यो फरक छ किन, यहाँ नेरको यो भुजा र यो भुजा को हामीलाई साइन दिएको छ, यो साइनले हामीले के भन्ने बुझ्नु पर्छ त भन्दा यो भुजा र यो भुजा इक्वल छ, अर्थात एस को भ्यालु र एस को भ्यालु के छ बराबर छ, अथवा यो 20 cm छ भने यो पनि 20 cm छ, यो अर्थात यो समद्विभाव त्रिभुज हो, आइसोसेलेस ट्राइंगल हो यो है, समद्विभाव त्रिभुज हो, त्यसले गर्दा यसमा फरक रुल लागू हुन्छ, यसमा फरक रुल लागू हुन्छ, यसमा यो दुईवटा भन्दा के छ यो फरक छ, त्यसले गर्दा अब हामीले के गर्ने भन्दा सोलुसनमा हामीले के गर्छौं त प्रोसेस सेम हाम्रो त्यही नै हुन्छ है, एंगल ए प्लस एंगल बी प्लस एंगल सी इक्वल्स टू 180 डिग्री किन, यो तीनवटा एंगलहरू जोड्दा टोटल यसको सम कति आउनु पर्छ त 180 डिग्री, यो भित्री कोणको कुरा छ है, तीनवटा भित्री कोणहरूको योगफल कति हुन्छ 180 डिग्री। अब यसलाई हामीले के गर्ने, एंगल ए को भ्यालु कति छ 50 डिग्री प्लस एंगल बी को भ्यालु कति छ x प्लस एंगल सी को भ्यालु कति छ 60 डिग्री इक्वल्स टू 180 डिग्री। यो हामीहरुले समको रूपमा राख्दा जति पनि जुन सुकै त्रिभुजको पनि कति हुन्छ 180 डिग्री है, भित्री कोणहरुको यो फल जहिले पनि 180 डिग्री हुन्छ, यो कुरा हामीहरुले याद गर्नुपर्छ है। अब के गर्ने त भन्दा हामीले त एक्स को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ, एक्स को भ्यालु त्यसले गर्दा के गर्ने अंक अंकहरु पहिले जोड्ने, 50 मा 60 जोड्दा कति भयो त 110 110 डिग्री है, प्लस यो एक्स को
एक्स इक्वल्स टू 180 डिग्री है। अब के गर्ने त भन्दा हामीले एक्स को भ्यालु फाइन्ड आउट गर्ने पर्ने भएको हुनाले यो एक्स लाई एक्लै पार्ने एक्स इक्वल्स टू यो 180 त राइट साइड तिर छदै छ है राइट साइड तर्फ 180 डिग्री त छदै छ यता पट्टीको 110 डिग्री लेफ्ट साइड को 110 राइट साइड तर्फ जाँदा के हुन्छ यहाँनिर प्लस चिन्ह हुन्छ है अर्थात यो प्लस हुन्छ भन्ने बुझिन्छ हामीले यो 110 डिग्री जाँदा माइनस 110 डिग्री भएर जान्छ अब x इक्वल्स टु 180 डिग्री भएर 110 डिग्री घटाउँदा कति आउँछ त 70 डिग्री अर्थात 70 डिग्री हाम्रो के हुन्छ आन्सर यसरी हामीले x को भ्यालु पत्ता लगाउनु पर्छ अब त्यसै गरी सेकेन्ड क्वेशनमा हाम्रो के छ त भन्दा यहाँनिर हामीलाई भ्यालु दिएको छैन यसमा भ्यालु दिएको छैन यो फाइन्ड आउट गर्नु पर्ने छ यहाँ पनि दिएको छ 45 डिग्री दिएको छ है त्यसले गर्दा यो हाम्रो कति हुन्छ राइट एंगल भएको हुनाले यो 90 डिग्री हुन्छ 90 डिग्री हुन्छ भन्ने के गर्ने त हामीले दिमागमा पहिले नै के गर्ने राख्ने अर्थात यस्तो साइन दिएको छ भने त्यो 90 डिग्री हुन्छ हो भन्ने कुरा हामीले बुझ्ने यो 90 डिग्री भइसकेपछि त अब यो 90 यो 45 भइसकेपछि अब बाँकी के हुन्छ त्यो हुन्छ हो अथवा यसरी पनि बुझ्न सकिन्छ यो 90 डिग्री छ भने हो बाँकी दुईटा कोण कति हुनुपर्छ 90 हुनुपर्छ 90 90 जोड्ने 180 हुने भएको हुनाले यो 90 त भइसक्यो अब बाँकी यो दुईटा कोण कति हुनुपर्छ 90 हुनुपर्छ 90 हुँदा एउटा 45 सँग अर्को पनि के हुन्छ त्यसै 45 हुन्छ यसरी बुझ्दा पनि हुन्छ तर हामीले यहाँ हिसाबको रूपमा गर्नुपर्छ के गर्ने त भन्दा हो सोल्युसन गर्दा हामीले के गर्ने एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल्स टु 180 डिग्री गर्ने है अब एङ्गल ए को भ्यालु एक्स एङ्गल बी को भ्यालु 90 डिग्री प्लस एङ्गल सी को भ्यालु 45 डिग्री इक्वल्स टू टोटल सम कति त 180 डिग्री है अब के गर्ने हामीहरूले अङ्क अङ्क के गर्ने जोड्ने एक्स प्लस 90 45 जोड्ने कति हुन्छ त 135 डिग्री इक्वल्स टू 180 डिग्री है अब के गर्ने त हामी एक्स भ्यालु पत्ता लगाउनु परेछ भने एक्सलाई यतै राख्ने 180 डिग्री हाम्रो राइट साइड तर्फ छँदैछ प्लस 135 उता जान के गर्न जान्छ माइनस 135 डिग्री भएर जान्छ है एक्स इक्वल्स टु कति डिग्री आयो त 180 बाट 135 डिग्री घटाउँदा कति आउँछ 45 डिग्री यसरी एक्स को भ्यालु कति रहेछ त 45 डिग्री रहेछ भनेर हामीले पत्ता लगाउन सक्छौँ अब यो दुईवटा क्वेसनहरू हामीले यसरी सल्भ गर्यौँ अब यसलाई कसरी गर्ने त